राम्रो भविष्य होस् उहाँ त्यसमा पढ्ने बालबालिकाहरू यो आफ्ना स्कुलका नाम रोसन गरोस्, यस समाजका नाम गरोस्, बालिकाको नाम गरोस् भन्ने हाम्रो चाहना छ। खास गरी यही अहिले गौरवपालिका निजी विद्यालयहरूको हकमा जुन बिना अनुमति प्राप्त विद्यालय सञ्चालन गरी जुन अभिभावकहरूलाई थप्ने काम गरिरहेको छ त्यसको लागि गौरवपालिकाले कडा कदम उठाएको छ। मैले आजै पनि एउटा सूचना प्रकाशित गरेका छु कि सबै यहाँ गौरनगर क्षेत्रभित्र कार्यरत जति पनि यहाँ निजी विद्यालयहरू छन् उनीहरूको कतिसम्म अनुमति छ, सबै शैक्षिक अनुमति लगायत अन्य जुन लिगल डकुमेन्टहरू छ त्यो सबै गौरनगरपालिकामा दर्ता गराउनको लागि र गौरनगरपालिकाले त्यो विद्यालयहरूको अनुगमन गर्छ जसले दुई कक्षाको अनुमति छ र दस कक्षासम्म अध्यापन गराइरहेछ। यो बालबच्चाको यहाँका बालबालिकाको भविष्यलाई बर्बाद गर्ने काम जुन तत्त्वहरूबाट भइरहेछ, जुन यहाँका अभिभावकहरूलाई थप्ने काम भइरहेछ त्यो गौरनगरपालिकाले कदाचित बर्दास्त गर्दैन। त्यस्ता निजी विद्यालयहरूलाई त्यस्ता गलत कथित विद्यालयहरूलाई गौरनगरपालिकाले कडाभन्दा कडा कारवाही गर्छ भन्ने तपाईँहरूको सँग म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यस गौरनगरपालिकाभित्रका जति पनि बालबालिकाको भविष्यको लागि उहाँको शिक्षाको लागि सबैको शिक्षा सुनिश्चितको लागि गौरनगरपालिकाले जुन किसिमले कदम उठाउनुपर्छ त्यो कदम उठाउँछ। यही भन्दै म अहिले तुरन्त बाहिर जानु परेको हुँदा म अब भोलि समय लिन यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म तपाईँहरू समाजबाट बिदा हुन चाहन्छु। धन्यवाद।